तपाईँ नेपालको कर प्रणाली सुधारको पहिलो चरणदेखि सुधारकको रूपमा काम गर्नुभयो। नेपालको कर प्रणालीको सुधार कसरी थालिएको थियो, यो सुधारको गति अहिले कस्तो रहेको छ, साथै विश्व अर्थ राजनीति र कर प्रणालीमा देखिएका हालका मुद्दाहरूमा नेपालले लिनुपर्ने सतर्कता के होला, साथै उच्च आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्न र समता कायम गर्नका लागि कस्तो कर सुधारको योजना सरकारले बनाउनु पर्ला, मल्लिक सर मैले अनुरोध गरेँ। धन्यवाद लक्ष्मणजी, धन्यवाद बिजमाइन्डु परिवारलाई, समग्र आयोजक मित्रहरूलाई मलाई निम्तो गर्नुभयो त्यसको लागि धन्यवाद। म यो पुरानो यो कोर्समा बसेँ धेरै वर्ष अगाडि, अर्थ सचिवबाट छोडेकै 2007मा हो। अब यो 17-18 वर्ष अगाडिको कुरा, तर बेला बेलामा यहाँले सम्झिनुहुन्छ, सरकारले नि सम्झिन्छ एक्सन गरेको कुरामा। त्यसले गर्दा समितिमा थिएँ, त्यही भएर धेरै मित्रहरूसँग भेट भएको थियो, विष्णुसँग भेट भएको थियो। पुरानो कुरा अघि महेश दाईको सुने, महेश दाई किनभने म पनि विराटनगर, उहाँ नि विराटनगर, यो पारिवारिक सम्बन्ध पनि अब बन्दै गएको थियो त्यो बेला। रामचन्द्र महत र महेश आचार्यसँग म उहाँहरूको टिममा थिएँ, वान अफ देम। अब मैले अहिले उहाँको कुरा सुने, अब यो उहाँहरू त जानुभयो पोलिटिकल नेताहरू, तर एउटा सानो सानो कुरा रिफ्लेक्ट गर्न चाहेँ कि यो टेक्निकल कुरामा जानुभन्दा अगाडि। म शान्ति प्रक्रियामा पोलिटिकल लिडरसिपसँगै काम गर्छु, फेरि माओवादी द्वन्द्वकै बेलादेखि म शान्ति सचिव पनि थिएँ। अहिलेको र त्यो बेलाकोमा एउटा बेसिक डिफ्रेन्स चाहिँ मैले के देखिरहेको छु भने, त्यो बेला ट्रस्टको इन्भाइरोमेन्ट थियो र जाँगर थियो। यहाँले सम्झिनुभयो भने 46 सालको आन्दोलन पछाडिको नेपाल धेरै कुरामा अभूतपूर्व थियो, जुन कि त्यो इनर्जी कहिले पनि फर्केर आउन सकेन। 62-63ले पनि ल्याउन सकेन जस्तो मलाई चाहिँ लाग्छ है। त्यो इनर्जी के थियो भने एउटा कम्प्याक्ट, इन्फर्मल कम्प्याक्ट जनता, लिडरसिप र समग्र चाहिँ नि अब प्रोफेसनल्सको बिचमा थियो। ब्युरोक्रेसी पनि थियो। त्यो बेलाको ब्युरोक्रेसी आखिर म समेत पुरानै ब्युरोक्रेसी हो नि, पञ्चायतकै बेलाको ब्युरोक्रेसी सरेन हो। त एक प्रकारले दिस इज ए अपर्च्युनिटी, विन्डो अफ अपर्च्युनिटी, थिङ्स हेभ चेन्ज्ड, पिपुल हेभ चेन्ज, समथिङ विल ह्यापन भन्ने कुरा मान्नुहोस् प्राय ब्युरोक्रेटमा थियो, पोलिटिकल लिडरसिपमा थियो र बिजनेस कम्युनिटी लगायत आम सिटिजनहरूमा चाहिँ नि थिङ्स आर गोइङ टु चेन्ज, समथिङ विल ह्यापन, वी निड टु ट्रस्ट भन्ने थियो। मैले भन्न खोजेको ट्याक्स इन्भाइरोमेन्टको लागि पनि कुनै पनि एउटा पब्लिक एकाउन्टेबिलिटीको हिसाबले गभर्मेन्टले फङ्सन गर्नको लागि यो कम्प्याक्ट बहुत जरुरी छ। पोलिटिकल लिडरसिप, सिटिजन्स र चाहिँ नि सिटिजनको प्रतिनिधिहरू वा उद्योग व्यवसाय गर्ने कुनै पनि तबकामा क्षेत्रमा काम गरेर आफ्नो रोजीरोटी गरेर काम गर्नेहरूलाई चाहिँ एउटा इन्भाइरोमेन्ट पाइन्छ। हामीले पत्यायौँ भने, हामीले कर तिर्यौँ भने त्यो कर सही ठाउँमा खर्च हुन्छ र त्यो सही ठाउँमा खर्च गएर त्यसको चाहिँ नि एउटा थ्योरी अफ रेसिप्रोसिटी भन्छ क्या, त्यो पनि आवश्यक छ। यो इक्विटी हुनुपर्छ, फेयरनेस हुनुपर्छ। यो सँगसँगै करदाताले कर तिरेपछि त्यो करको सदुपयोग हुन्छ भन्ने कुरा त्यो बेला चाहिँ नि बिल्कुल फ्रेस गभर्मेन्ट भएको होला। अब त्यो बेलाको आन्दोलनले 46 सालको जनआन्दोलन पछाडिको त्यो माहौलले भएको थियो होला, त डेफिनेटली थियो। त्यसले गर्दा के एउटा त लोकल पनि त्यो थियो, एउटा चाहिँ त्यो कन्टेक्स्ट के थियो भने अघि महिलाले पनि करिब त्यही कुरा भन्नुभयो, नेपालभित्र चाहिँ नि थिङ्स क्यान चेन्ज, वी निड टु वर्क टुगेदर भन्ने कुरा एउटा जबरदस्त माहौल थियो। यहाँले अब त्यो बेलाको स्टोरीहरू रिकलेक्ट गर्नुभयो भने एउटा मान्छेले बनाएको स्टोरी थिएन, थुप्रो थियो। कतिपय नेगेटिभ घटना घट्दाखेरि पनि, जस्तै कि ब्युरोक्रेसीमा तपाईँलाई थाहा छ कि छैन, त्यो बेला यो 20 वर्ष 30 वर्ष नियम लागू भयो है, नियामक सभा ऐन आयो, थुप्रो मान्छे ओभरनाइट खारिज भए, गिरिजाबाबुले धेरै गाली खानुभयो। त्यसको बावजुद धेरै युथफुल मान्छेहरूले अब चेन्ज आयो, यसलाई अन्यथा नलिनु होला कृपया है। अब यो काठमाडौँ बाहिरको मान्छेहरू वा चाहिँ नि जनरली मेरिटमा उभिन सक्ने मान्छेहरू अब ब्युरोक्रेसीमा प्रमोट हुन सक्छ, माथि जान सक्छ। यसले युथफुल मान्छेलाई अपर्च्युनिटी दिएको छ भन्ने पनि भावना आयो है। त्यसले गर्दाखेरि ब्युरोक्रेटहरू पनि पोजिटिभ भयो क्या, सबै भएनन्। अब जसको जागिरै गयो त किन हुन्थ्यो होइन। अब कति कोर्टमा गयो, कोर्टबाट मुद्दा जितेर आए, तर त्यो चेन्जको त्यो डाइमेन्सन चाहिँ जुन ट्रस्ट बनायो नि, त्यो चाहिँ नि दुर्भाग्यवश भन्नुपर्छ ग्रेजुअली 3टा नेता वा महेश दाईले मैले सबैको सुने, ग्रेजुअली सबै कुरा करिब सकिँदै गयो। माहौल कहाँसम्म पुग्यो मैले यहाँ महाजीलाई देखिरहेको छु। हामी त्यो करको उसमा थियौँ, उहाँले भेट्न, उहाँ गभर्नर हुनुहुन्थ्यो, भेट्न गएको थियौँ।
आफ्नो संस्था सबैले राम्रो काम गरिराखेको छ भन्ने एउटा गभर्नर जस्तो चाहिँ गभर्नर संस्था हो नि, पद मात्रै हो नि। अहिले ट्रम्पले पनि त फेडको चेयरलाई केही गर्न सकिरहेको छैन नि। एउटा न्युज बनायो, 2-3 दिनभित्रमा चाहिँ डलर त्यसरी झर्न थाल्यो, वा उसको चाहिँ स्टक मार्केट, उसको चाहिँ बन्ड मार्केट झर्न थालेपछि ट्रम्प जस्तो मान्छेले पनि 2-3 दिनभित्रमै एपोलोजी टर्ममा आउनु पऱ्यो नि, होइन। आई डिन्ट मिन द्याट भनेर हि विल स्टे टिल 2026 मे कहिलेसम्म छ। मैले भन्न खोजेँ त्यो बेला एक प्रकारको यस्तो अब हाम्रो माहौल यस्तो भइसक्यो कि संस्थाहरूलाई हामीले पत्याउँदैन। पब्लिकसँगको कुरा, सिटिजनसँगको कुरा, उद्योग वाणिज्य सङ्घसँगको कुरा, ब्युरोक्रेटिक चाहिने ओभरअल चाहिने स्ट्रक्चरसँगको कुरा त परै जाओस्। संस्थाहरूको आपसी संवाद पनि मेरो विचारमा यति तल झरिसकेको छ कि एउटा संस्थाले यो गर्छ, यसको यो इन्डिपेन्डेन्स हो, यसको यो चाहिने वर्किङ फ्रिडम हो, त्यो लेभलको पनि अब चाहिँ छैन। मैले चाहिँ देखेको छैन। त्यो नभइसकेपछि तपाईँले चाहिने धेरै कुराहरू अमूर्त ढङ्गले गर्नुहुन्छ, अपारदर्शी ढङ्गले गर्नु। जस्तो अघिको कसले भन्नु, अर्थमन्त्रीले भन्नुभयो, क्यारे माननीय उप प्रधानमन्त्री र अर्थमन्त्रीले भन्नुभयो, अध्यादेशबाट थुप्रो कुराहरू गरे, बट दिज आर द फर्स्ट थिङ्स द्याट आई डिड, थिङ्स आर गोइङ टु ह्यापन भन्न खोजेको। अध्यादेशबाट नेपालमा रिफर्म ल्याउनु एउटा राम्रो कुरा जस्तो मानियो क्या अहिले, होइन। ट्रस्ट कहाँ पुगेछ? पार्लियामेन्ट छ, सेसन चल्नेवाला थियो, जनतासँग डायलग गरेर उद्योग वाणिज्य सङ्घसँग कुरा गरेर त्यही कुरालाई एउटा तरिकाले पनि लान सकिन्थ्यो नि, होइन। तर त्यसले गर्दा के भयो त अपोजिसन पार्टीहरूले वा अरूहरूले, मैले कसैको नाम लिनँ, ले चाहिँ नि यो अध्यादेशबाट रातारात गर्न चाहेको के हो? त्यो रिफर्मको लागि नै गर्नु खोजेको हो कि यसको पछाडि पनि केही मकसदहरू छ भनेको? यो चाहिँ लक्ष्मणजी मैले एउटा सुरुमा यो कन्टेक्स्ट राखेँ कि यो ट्रस्टको इन्भाइरोमेन्ट जरुरी छ। ट्याक्स रिफर्मको कुरा गर्दाखेरि त्यो बेला चाहिँ नि म आफ्नो क्षेत्रमा प्रवेश गर्छु, यो लार्जर पिक्चर छोडेर। त्यो बेला चाहिँ नि ग्लोबल चाहिँ नि लिबरलाइजेसनको पनि यो तपाईँहरूलाई याद छ नि, 80sमा मार्गरेट थेचरको चाहिँ नि 84 चाहिँ नि बेलायतको, त्यसपछिबाट रेगनको, यो सबै वर्ल्ड ब्याङ्कलाई मात्रै जाँदैन। त्यो बेलाको हावा नै त्यही थियो। त्यो बेलाको हावा चाहिँ नि संसारभरि एउटा लिबरल इकोनोमी, यो लाइसेन्स राज खारिज गर्ने, होइन, सबै कुरा धेरै मान्छेले दुःख पाइसकेका थिए। त्यो बेला सबैलाई हटाएर चाहिँ नि यो वाइडेन, जस्तै ट्याक्सको कुरा गर्दा वाइडेन द ट्याक्स बेस, लोवर द ट्याक्स रेट, ट्याक्सको चाहिँ नि रेट मात्रै लोवर गर्ने होइन कि त्यो ब्यान्डहरू पनि घटाउने, होइन, नम्बर अफ ट्यारिफ पनि घटाउने, यो सबै कुरा एउटा चाहिँ नि एउटा चाहिँ स्विपिङ रूपमा त्यो बेला भएको थियो। र त्यसले संसारलाई पे गरेको थियो। मैले त्यो बेला कुरा गरेँ, तर यो कन्टेक्स्ट सकिया छैन। त्यस पछाडिको यो 25-30 वर्षको म नेपालमा विटनेस चाहिँ हो कि अस्ति भर्खरसम्म त्यो करको समितिमा थिएँ नि त। त्यो बेला कुरा गरेँ भने यो समितिको रिपोर्ट यस्तो किन आयो भन्ने कुरा आउँछ क्या, त्यो भएर भन्न खोजेँ। बिचमा फेरि के भयो भने मैले कसैलाई दोष दिन्न, अब त्यो रुल अफ ल भयो कि भएन, फेयरनेस भयो कि भएन, करप्सन कति बढ्यो, के भयो, कागजमा मात्रै काम गरियो कि त्यो रिफर्म डिपेन्ड हुन सक्यो, त्यो सबै कुरा यावत जनतामा यहाँहरूमा मिडियालाई छर्लङ्गै छ। तर त्यसको सँगसँगै भयो यो ट्रस्टको मात्रै कुरा रहेन कि त्यसपछि भयो के भने एडहकिजम यति धेरै भयो कि रिफर्म के हो र एडहकिजम के हो, चाहेको के हो र नचाहेको के हो, त्यो छुट्याउन गाह्रो। जस्तै ट्याक्स बेसलाई वाइडेन गर्ने, ट्याक्स रेटहरूलाई कम गर्ने भन्ने एउटा कुरा भयो। अब भन्सारको करको, अन्तःशुल्कको, मुहकको, दरबन्दीको अनुसूचीको पछाडिको एनेक्स हेऱ्यो भने नि दरबन्दी मानु 15, मैले एउटा पार्लिमेन्ट्स मात्रै कुरा गरेँ, मसँग डाइरेक्ट पेज नम्बर मैले कण्ठ पारेको छैन। मानु 15 पानाको दरबन्दी छ भने 100 पानाको चाहिँ नि एक्सेप्सन हुन थाल्यो क्या। एक्सेप्सन राजले पहिला लाइसेन्स राजले छोप्या जस्तै अब एक्सेप्सन राजले ट्याक्सको दरबन्दीहरूलाई छोप्दै गयो, पोलिसीलाई छोप्यो, पोलिसीको डिबेट हुन छोड्यो। जस्तै इन्कम ट्याक्स ल आयो, भ्याट ल आयो, कस्टम ल आयो, सबै कुरा आयो, राम्रै भयो, सबैसँग डिबेट भएर आएको थियो। थुप्रो त्यो बेला कम्प्रोमाइज पनि भएको थियो होला, त्यो बेला सुरुमै पनि त धेरै मान्छेहरूलाई कन्भिन्स पनि गरियो होला। जस्तै भ्याट ल्याउँदाखेरि त यहाँलाई थाहा छ नि, त्यो बेला पनि धेरै थिर सरकार त थिएन नि। तपाईँलाई थाहा छ भ्याट अल्टिमेटली रविन्द्रनाथ शर्मा हुनुहुन्थ्यो अर्थमन्त्री, होइन। रविन्द्रनाथ शर्मा 3-4 महिना हुँदाखेरि देशभरि आन्दोलन भएको थियो, होइन। आन्दोलन भएको थियो तर डायलग भयो नि, वार्ता भयो, छलफल भएर एउटा सेटलमेन्ट भयो। त्यो सेटलमेन्ट मेरो विचारमा कायम चाहिँ छैन। जुन रूपमा भ्याट लाग्यो त्यसको सिङ्गल दरबन्दी छ या छ ऊ छ भन्ने कुरा होला, तर अब अनुसूचीका पाना यति यी एक्सेप्सन यति धेरै भइसक्यो र एक्सेप्सन किन आए त्यसमा हामी डिबेट गरेनौँ। हामीलाई कुनै कुरा चाहिएको थियो भने ट्याक्स ल किन एमेन्ड गरेनौँ, आयकर ऐनै संशोधन किन हुँदैन, भ्याट ऐन संशोधन किन भएन, कस्टम ऐनै संशोधन किन हुँदैन। जसरी संविधान संशोधन हुँदैन त्यसै गरी ट्याक्स लहरू पनि संशोधन हुन छोड्यो र सबै कुरा आर्थिक ऐनबाट आउन थाल्यो। यो सबले चाहिँ प्रब्लम आयो। मैले देखेको अब फेरि कुरा दोहोरिएर यो पुरानो मान्छे गर्दा कि मैले टिपेको छु, धेरै कुरा स्ट्रक्चर नहोला। सो आई रिक्वेस्ट लक्ष्मणजी यु कम ब्याक टु मी अगेन एन्ड अगेन सो द्याट आई क्यान कम ब्याक टु माई थिङ। आजको डेटमा 3-4 इस्यु छ, होइन।
पहिला करेन्ट इस्यु चाहिँ नि यो ट्यारिफ वारबाटै सुरु गर्नुपर्छ। हामीले कार्पेट मुनि समस्या लुकाएर समस्या छैन भन्न चाहिँ नेपालले पनि सक्दैन, जस्तै चाइनाले सक्दैन, इन्डियाले सक्दैन, नेपालले पनि जापानले सक्दैन, युरोपले सक्दैन, नेपालले पनि सक्दैन है। ट्यारिफ वार छ। WTO, UN, IMF, वर्ल्ड ब्याङ्क सबैको रिलेभेन्स घटेको छ। IMFले क्लियर म्यान्डेट मेसेज पाएको छ, तिम्रो काम डेटा लिने हो, रिसर्च गर्ने हो, एड सेट दिने होइन, सहयोग गर्ने होइन, तिम्रो काम अन्त खर्च गर्ने होइन। यो एउटा आजको डेटको रियालिटी हो क्या। वर्ल्ड ब्याङ्कको चाहिँ नि जुन उसको आइलाको फन्ड थियो, त्यो फन्डको एउटा लिमिट चाहिँ नि बाइडेनले छोडेको जे दिएर गएको थियो त्यो बढ्न सकेन। थ्याङ्क्स गड घटेन, तर त्यसमा थुप्रो इफ्स एन्ड बट्स छ। युएनले युएसबाट पाउने बजेट 78%ले घटेको छ। त्यसले थुप्रो इफ्स एन्ड बट्स जनाएको छ। त्यसले चाहिँ नि नेपालले पाउने आफ्नो रिसोर्सेसलाई पनि च्यालेन्ज लिएर आयो। तर यो अनि मैले एउटा कुरा के गर्न खोजेँ नि, यो ट्यारिफको कुरा आयो नि, अनि चाइना र इन्डियाहरू सबैलाई धेरै ट्यारिफ लाग्यो, नेपाललाई 10 मात्रै थियो। हामी चाहिँ नि त्यो केमा रमाएको जस्तो गऱ्यौँ क्या। अनि 2-3 दिनभित्रमा मलाई 3 जना ठुलै विज्ञहरूले कान्तिपुरमा मैले त्यो केदार भक्त माथिमा र के अरे भोजराज पोखरेलहरूसँग यो सिस्टम ठिक छ, व्यक्ति खराब भनेर, नेताहरू खराब भनेर हामीले लेखेको जस्तै एउटा लेख आएको थियो क्या। यो फाइदा उठाइहाल्नुपर्छ। चाइना र इन्डियाबाट चाहिँ सबै इन्भेस्टमेन्ट नेपाल छिराएर नेपालमा रातारात उद्योग गरेर अमेरिकामा माल पेल्न थाल्नुपर्छ भन्ने नि, यो टु मच चाइल्डिस हो क्या। तपाईँलाई अस्तिसम्म 0 ट्यारिफ थियो, केही गर्न सक्नु भएन। अब 10% हुँदाखेरि फल्नाको घर यस्तो भयो उस्तो भयो, वी क्यान डु। म त्यो लेभलमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा उत्तेजित वातावरणमा पुर्याउन पनि चाहन्न होइन। यु निड टु बी कन्जर्भेटिभ। पहिलो कुरा, हामी जस्तो भेकवार थापा म हामी कहीँसँगै बस्छौँ कि हामी कुरा गऱ्यौँ कि सरकारमा कसैले विष्णुजीहरूले गरे होला। होपफुली सिएनआई, मैले तपाईँलाई त्यहाँ बसेर भने नि, होपफुली सिएनआई मस्ट हेभ डन अलरेडी, वा राष्ट्रपतिको कुनै सेलले गरे होला। यो सबै यो ट्यारिफ वारहरू सुरु भएपछि ग्लोबलमा चाहिँ फाइनेन्सिङको यत्रो ठुल्ठुलो इस्यु आएपछि, टेल मी समवन, गभर्मेन्ट अफ नेपालले कुनै सेल बनाएर 24 आवर वा 16 घन्टा, महेश दाइले भने जस्तो कोही काम गर्ने सेल बनायो? कसैले काम गरिरहेको छ, रिसर्च गरिरहेको छ, जसले कि चाहिँ नि बारिकीको साथ हेरेर यो अब यो डेटा कहाँ पुग्छ, नेपालले पाउने एक्चुअल हो कति, 1 खरब हो कि 2 खरब हो कि 10 अरब हो कि त्यो पनि होइन। त्यसको आधार के होइन, खालि इकोनोमिक्सको आर्टिकल मात्रै पढाए आधार हो कि रियल डेटाबेसमा, मेटा डेटामा हामीले इन्ट्री गऱ्यौँ होइन। त्यो गरेपछि अनि बल्ल नेपालले चाहिँ पोलिसी के लिने भन्ने कुरा ट्यारिफ वारसँग सम्बन्धित थियो एउटा। दोस्रो चाहिँ नि यो मैले अघि भने नि, जे गर्यो सबैलाई राम्रै लागेको थियो होला होइन। तर म बर्खामान पुन्जीको कुरासँग हल्का सहमत छु। सबैसँग सहमत हुनुपर्छ। अनलेस यु डोन्ट रियलाइज द इस्युज, यु डोन्ट कम अप विथ द एन्सर्स। त्यो के हो भने नि, यो गएको यो चाहिँ वर्ल्ड ब्याङ्क आइएमएफको लिटरेचर हेर्नुभयो भने दे हेभ चेन्ज्ड। आजको लिटरेचर लिबरल इकोनोमीको होइन, क्रोनिक क्यापिटलिजम के हो मेरो, म त्यसमा प्रवेशै गर्न चाहन्न। तर फुल्ली लिबरल त्यो बेलाको जसरी सोचिएको थियो, जसको पात्र म पनि हुँ होइन, एउटा त्यसको चाहिँ ब्युरोक्राटको रूपमा, त्यसले मात्रै संसारभरि काम गरेन। ट्याक्स रेजिमहरू प्रो पुवर हुनुपर्छ, एक्सपेन्डिचर पोलिसीहरू प्रो पुवर हुनुपर्छ। क्यापिटलिस्ट रेजिमको त्यो बेलाको जुन चाहिँ कन्ट्रोलको मेकानिजमहरू थियो त्यो एडिक्वेट रहेनछ। यसलाई प्रो ह्युमन, किनभने वर्ल्ड वाइड इनिक्विटी बढ्यो नि होइन। त्यस कारणले गर्दाखेरि जब हामी ट्यारिफको कुरा गर्छौँ, ट्याक्स रेटको कुरा गर्छौँ, इन्भेस्टमेन्टको ट्याक्सको कुरा गर्छौँ, सबै कुरा पिक्चरमा ल्याउनुपर्छ। एक मेरो कुरा सिद्ध्याउँछु, लास्ट कुरा गरेर के भने नि, त्यो बेलाको रिफर्मको अर्को एउटा डाइरेक्सन थियो, खास गरी इन्कम ट्याक्समा सबैलाई बराबर कर भनेको हरिजेन्टल इक्विटीको कुरा आएको थियो क्या। जति कमाइन्छ, माझीको आम्दानी मानु 1 लाख छ भने उहाँले एकछिनलाई मानु 30,000 कर तिर्नुहुन्छ भने विद्याधरले पनि 30,000 तिर्नुपर्छ। म पशुपतिको पुजारी भए पनि, मेरो इन्कमको सोर्सको कुनै तरिका अरू नै भए पनि होइन, समान आयमा समान कर होइन। आय बढ्यो भने कर पनि बढ्यो। त्यो हरिजेन्टल इक्विटीको त्यो प्रिन्सिपल थियो। त्यस कारणले चाहिँ नि करको स्ल्याबहरू घटेको थियो। त्यो चिज पनि अब यो एक्सेप्सनलको चाहिँ 20-20 पाना 30-30 पाना भएपछि म प्रवेश गर्दिनँ। फेरि अलिक छुचो कुरा बोले जस्तो होला। म त कन्जर्भेटिभ, ट्याक्सम्यान त कन्जर्भेटिभै हुन्छ नि, जुन जमानाको भए पनि, आजको पनि त्यही होला होइन। तर खालि के भने कन्जर्भेटिभ हुनु र करप्ट हुनुमा फरक छ होइन। त्योतिर म गइनँ। तर के भनेदेखि चाहिँ काहीँ न काहीँ यो समान आयमा चाहिँ हरिजेन्टल इक्विटीको कुरा मात्रै पनि ठिक रहेनछ। यसले चाहिँ प्रोग्रेसिभिटी पनि ल्याउनु पर्दो रहेछ। काहीँ न काहीँ चाहिँ हरिजेन्टल इक्विटीको सँगसँगै भर्टिकल इक्विटी पनि इम्पोर्टेन्ट रहेछ, जुन कि त्यो बेलाको चाहिँ ग्लोबल रेजिमले छोडेको थियो होइन। त्यो चाहिँ एक प्रकारको सुधारको एउटा मैले बाटो देखिराखेको छु।
इन्कम ट्याक्समा कुरा गर्दाखेरि त्यो भनेको चाहिँ इन्भेस्टमेन्ट इन्कम भर्सेस अदर इन्कम वा यो छुट त्यो छुट भन्नुभन्दा लेभल प्लेइङ फिल्ड क्रिएट गर्ने म छोटो कुरा गर्दैछु क्या जसले सक्छ उसको लागि लेभल प्लेइङ फिल्ड हुनुपर्छ सेम यो गभर्मेन्टले एलोकेटिभ फङ्सनमा प्राइभेट सेक्टरको एलोकेटिभ फङ्सनमा यो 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 नाक चाहिँ रगड्ने काम गर्नु हुँदैन यसको कुरा सुन्ने उसको कुरा नसुन्ने यो लबीको कुरा सुन्ने त्यो लबीको कुरा नसुन्ने दिस इज गुड दिस इज ब्याड यसमा नजाने होइन हल्का फुल्का अहिलेको इमिडिएट जस्तै आइटी सेक्टर डिजिटलाइजेसन छ सर्टेन एक्सेप्सन त्यहाँ पनि छ म पनि मान्छु त्यो बाहेक जनरली नछुने सबै एक्सेप्सन चाहिने ब्ल्याङ्केटमा यो चाहिने यो छुट हटाइदिने तर त्यसले फाइदा के हुन्छ भने ट्याक्स रेट स्ट्यागर गरेर घटाउने भिएटी पनि घटाउने एक्साइजको चाहिने रेटहरू कम गर्ने ट्यारिफ चाहिने यो के अरे यो ट्रम्पको पोलिसीदेखि बाहेक ट्रम्पको पोलिसीलाई पनि छुनु हुँदैन त म भन्न सक्दिनँ त्यो चाहिने फेरि एक प्रकारले आफ्नो देशलाई माया नगरे जस्तो हुन्छ त्यो लेभलमा अन्तर्राष्ट्रिय सोच राख्न सकिँदैन आजको मितिमा यो ट्रम्पले राख्दैन भने हामीले पनि राख्न मिल्दैन त्यो हिसाबमा चाहिँ काहीँ न काहीँ उसको चाहिने सबै कुराको पोलिसीलाई चाहिँ नेपाल जस्तो सानो देशले कसरी एड्रेस गर्ने त्यो ग्लोबलमा चाहिँ रेस्पोन्स खोज्नुपर्छ होइन र फाइनेन्सिङको पनि इनोभेटिभ फाइनेन्सिङको तरिकाहरू छ यो ट्याक्सको सेसन भएकोले म त्यसमा गइनँ त थुप्रो तरिका अलिकति फाइनेन्स पनि आउँछ त्यो पछिको कुरो हो तर काहीँ न काहीँ चाहिने नि यो रेजिम यो वाइडन पनि गर्ने ट्याक्सको रेट घटाउने र चाहिने प्रो पुवर बनाउने भनेको यसलाई अन्यथा नलिनलाई इन्फर्मल इकोनोमी लगायत तलदेखि माथिसम्म कुनै पनि सरकारले कर लगाउँदाखेरि कसलाई कर लगाउनु हुँदैन दर्तामा मात्रै राख्नुपर्छ र ह्यारास गर्नु हुँदैन त्यो कुरालाई पनि बाक्लैसँग राम्रैसँगले ध्यानमा राख्नुपर्छ लक्ष्मणजी म अन्तिम एउटा कुरा भन्छु एउटा साथीले क्या एन्सिडोट जस्तो गरेर भने आफूलाई मैले गाली गरे पनि हुन्छ किनभने त्यही परिवारबाट हुर्केको मान्छे भएँ भ्रष्टाचारको त यो हालत छ होइन हामीले सक्यौँ भन्छ यहाँ गऱ्यौँ उहाँ गऱ्यौँ ट्रान्सप्यारेन्ट बनायौँ आइटीको युज गऱ्यौँ यो डिजिटल इकोनोमी कुरा गरेँ होइन मैले कर प्रशासन भन्सार प्रशासनको कुरा गरेँ होइन वाणिज्य प्रशासनको आजको डेटको कुरा गरेँ होइन यो हालत छ एउटा चाहिँ इन्टरनेसनल चाहिने एक्सपर्टले आफ्नो 5 वर्ष बाहिर बसेर मालको चिटीगुन्टा भन्छ नि नेपाल पठाउँदाखेरि ठाउँमा $200 चाहिन्छ $300 चाहिन्छ भनेर आज पनि माग्छ यो कुरा सत्य हो अस्ति पनि मागेको थियो आज पनि माग्छ कहीँ खासै चेन्ज भएको छैन त्यो सबै नभए ट्रस्टको वातावरण कसरी हुन्छ कागज मात्रै लेखेर के हुन्छ ऐन बनाउँदा सुन्नु न ऐन बनाउँदा अध्यादेशले बनाउने संस्थालाई पत्याउँदाखेरि संस्थालाई सुरुदेखि नपत्याउने पकेटको मान्छेहरू खोज्ने होइन अनि पकेटको मान्छेलाई पनि काम गर्न नदिने तेस्रो होइन कुराले त सब राम्रै देखिन्छ नि 3 दल 4 दल 5 दल जम्मै नेता बसे भइहाल्छ नि यहाँ होइन त छलफल गरेपछि उहाँहरूलाई देख्नु भएको छ त्यो डिबेटमा पोलिसीको डिबेट भएको पहिला जस्तो छैन नि मान्छेमा डिबेट हुन्छ नि को मान्छे अघि म बाथरुमबाट निक्लिँदाखेरि एक्ज्याक्टली मान्छे कुरा गरिरहेको थियो एउटा पूर्व अर्थमन्त्री उहाँहरूको मलाई थाहा छैन उहाँहरूले गभर्नर नियुक्ति गर्नुहुन्छ वा भोलि कुनै आयोगमा मेम्बर नियुक्ति गर्नुहुन्छ त्यो मान्छेबाट गर्नुहुन्छ कि पोलिसीबाट गर्नुहुन्छ त्यो पनि गर्ने लास्टमा गएर माथि गएर नगरेपछि अनि न कर्मचारीले ट्रस्ट गर्ने न उद्योग वाणिज्यसँग व्यापारीले ट्रस्ट गर्ने नचाहिने जनताले ट्रस्ट गर्ने नचाहिने नेता आफूले बनाएको कुरालाई ट्रस्ट गर्ने अनि लास्टमा चाहिँ जम्मै एडभोकेजममा देश चलाउने अनि थ्याङ्क्स गड चाइना र इन्डियाको कुरा ठोकिदिने त्यो गरिदिइहाल्ने किनभने छिमेकी त चेन्ज गर्न सकिँदैन उसले कुन मिहिनेतले कसरी त्यहाँ चाहिँ गरिराखेको छ उसको आफ्नो नेसनल इन्ट्रेस्ट के हो त्यो पनि हामी छुट्याउन नसक्ने फेरि नेपाल भन्ने देश रहला तर पहिला नेपालको नेसनल आइडेन्टिटीको लागि चाहिने नेसनल इन्ट्रेस्टहरू त्यो त डिफाइन छ त्यसलाई नेपालीको राष्ट्रिय स्वार्थ भनिन्छ त्यो चाहिँ डिफाइन छ ल त्यो चाहिँ डिफाइन गर्नु न अमूर्त कुरा गर्न त जति पनि पाइन्छ नि त्यो डिफाइन गरेर त्यसलाई चाहिँ लमा कसरी रिफ्लेक्ट गरिन्छ त्यसलाई चाहिँ जनतामा डिबेट ल्याउँदाखेरि त प्रब्लमै आउँदैन नि डोन्ट ह्याभ टु डिबेट एनिथिङ होइन एकचोटि तपाईँको नेसनल चाहिने इन्ट्रेस्ट त्यस पछाडिबाट चाहिने ट्याक्स पेयरको इन्ट्रेस्ट ट्याक्स पेयर एज ए कम्युनिटी नट पर्टिकुलर इन्डिभिजुअल भने नि जम्मै छुट हटाउने भने त तपाईँले नज नगर्ने उसलाई काम गर्न माहौल दिने होइन सबैलाई करको दर कम राख्ने र गरिबलाई अलिक बढी माया गर्ने एक्सपेन्डिचरको कुरा पनि गर्न मैले व्रत कुरा गरेँ नि धन्यवाद है भर्खरै आर्थिक सुधार आयोगले पनि रिपोर्ट बुझाएको छ त्यहाँ पनि के भनिएको छ भन्दाखेरि समग्र माग र आपूर्ति पक्ष चाहिँ केही नीतिहरू चाहिँ परिमार्जन गरेर जानुपर्छ भन्ने कुरा उठाएको छ त्यो हिसाबले सम्बोधन गर्नका लागि अब सर पूर्व अर्थ सचिव पनि हुनुहुन्छ यो अहिलेको यो इकोनोमिकको यो रिकभरीको फेजमा चाहिँ सरकारले आगामी वर्षको बजेट ल्याउँदाखेरि
यो माग पक्ष र आपूर्ति पक्षका नीतिहरूलाई सम्बोधन गर्ने गरी कस्तो वित्त नीति ल्याउँदा उपयुक्त हुन्छ होला सरकारलाई सुझाव दिनको लागि म अनुरोध गर्न चाहेँ। मलाई के लाग्छ भने यो पब्लिक एक्सपेन्डिचर फिस्कल पोलिसीको दुईटै साइड पहिला कुरा त इन्टर रिलेटेड हुनुपर्छ। ट्याक्स पोलिसी मात्रै हेरेर हुँदैन, एक्सपेन्डिचर साइड चाहिँ एकाउन्टेबल छैन, एक्सपेन्डिचर साइडले सम्बोधन गर्न सकेन, क्यापिटल बजेट वा रिकरेन्ट बजेट त्यो खर्च ठाउँमा हुन सकेन भन्ने समस्या आयो। त्यो भएन भने अब जनताले किन कर तिर्ने भने अघि पनि भने त्यो एउटा अनिच्छा हुन्छ, अनि कर तिर्दैन, त्यसपछि ह्यारेसमेन्ट, त्यसपछि अब जसो कानुनमा सिम्पल लेखे पनि एप्लिकेसन अघि अनुपजीले भन्यो नि लको एप्लिकेसन त फेयर पनि क्विक पनि इफिसियन्ट पनि हुनु पर्यो, त्यो भएन भने फ्रस्ट्रेसन हुन्छ। त्यसले गर्दाखेरि गभर्मेन्टले मेरो विचारमा हुन त यो वर्षको मात्रै कुरा होइन, जुनसुकै वर्ष पनि बजेटलाई प्रो पुवर बनाउनको लागि र खास गरी अहिले चाहिँ नै संसारभरि नै यो डिमान्ड साइडको स्ल्याकनेस छ के। अघि मुकेश दाले पनि भन्नुभयो, मलाई पूर्व अर्थमन्त्रीले भन्नुभयो होला, खालि सप्लाई साइडको मात्रै कन्सटेन्टहरू हेरेर अहिले कुरा आयो नि ब्याज दर घटायो होइन। अब माझीलाई कति त्यो बेला प्रेसर थियो, पछि त नेचुरलै भयो क्या। र सुरुमा मैले देख्दाखेरि चाहिँ एज ए इन्डिपेन्डेन्ट अब्जर्भर मैले राष्ट्र ब्याङ्कको गभर्नरलाई यिनीहरूले प्रेसर गरे जस्तो लागेको थियो, यिनीहरू पर्सनल फिलिङ। त्यस्तो प्रेसर गरेर ब्याज दर घटाएर भयो के, इन्भेस्टमेन्ट गयो त, ऋण लिन आए त आएन नि भनेपछि प्रब्लम त अन्त रहेछ, प्रब्लम रहेछ डिमान्ड साइडमा छ क्या। इन्भेस्टरको डिमान्डमा के किन छ भने एग्रिगेट डिमान्ड छैन, मार्केट एजाइल छैन, मार्केटप्रति मान्छेको विश्वास छैन, दुईवटा कुरा छैन। एउटा कुरा मान्छेलाई सामान किन्ने कमोडिटी वा सर्भिसेस दुईटै कुरा गरेँ हामीले। पोस्ट कोरोनामा यसै पनि समस्या आएको छ, तपाईँले भन्नुभयो थ्याङ्क्स गॉड यु आर कमिङ अप विथ ए गुड स्टोरी, द्याट्स ए म्युजिक टु अल अफ अस। तर के भने मैले जनरली अब यो गएको 3-4 वर्षको हेर्दाखेरि ग्लोबल है अब इन्डिया चाइना दुईवटा तिनवटा चाहिँ आउटलायरहरूलाई छोडेर हेर्ने हो भने इन्क्लुडिङ युरोप जापान वा अरू कन्ट्री र 2-4वटा छोडेर है बङ्गलादेश भियतनामहरू छोडेर हेर्ने हो भने डिमान्ड साइडको इस्यु चाहिँ नि सिरियस छ, प्रबल छ। त्यो भने के हो भने अब नेपालमा आउँदाखेरि दुईवटा कुरा छैन, एउटा सेन्स अफ सेक्युरिटी छैन, इकोनोमिक सेक्युरिटी छैन, अब त्यसमा अनइम्प्लोइमेन्टको कुराहरू पनि आयो। मैले आज खर्च गरेँ भने भोलिको दिनमा मसँग गोजीमा के रहन्छ कि रहँदैन, म बिरामी भयो भने कुनै सिस्टमले मलाई प्रोटेक्ट गर्छ कि गर्दैन। हामी उल्टो कुरा गरेँ, हामी सोसल सेक्युरिटी घटाउने कुरा मैले बुझ्न सकिरहेको छैन क्या। त्यही भएर यो प्रो पुवर भनिरहेको छु क्या। अब यो म पनि कुनै त्यस्तो ऱ्याडिकल रिभोल्युसनरी चाहिँ होइन, तर अब यो यसरी यो लाउडली भन्न आवश्यक भयो के। सोसल सेक्युरिटी इज ए मस्ट। सोसल सेक्युरिटीमा हेल्थ, एजुकेसन, ओभरअल प्रोटेक्सन पर्छ आफ्नो सिटिजनको, ताकि उसले चाहिँ देश छोडेर जाने कुरा पनि नगरोस्, यहाँ लोकल इम्प्लोइमेन्टको कुरा पनि होस्, र पर्याय बेलामा मलाई खर्च गर्न चाहिँ नि समस्या खर्च गऱ्यो भने भोलिको दिनमा मसँग पैसा नहोस् भन्ने भयो भने एउटा त्यो। अर्को कुरा चाहिँ नि अब हाम्रो यो हुन त चारबागको अब रिनाउन्कृत घिर्दम पिबेत पनि थियो, त मोस्टली हाम्रो यो ओरिएन्टल भ्यालु कस्तो हुँदै गयो भने खर्च गर्नु हुँदैन। कन्ज्युमरिजम इज ए ब्याड ह्याबिट होइन। अब पहिला चाहिँ हुन त अब यो हायर पर्चेसदेखि थुप्रो क्रेडिटको त्यो सिस्टमहरू नभएको होइन, तर काहीँ चाहिँ यो सबैलाई एउटा ब्याड इकोनोमिक डिसिजनको रूपमा हेर्न थाल्यो कि। त्यो रिटोरिक यस्तो भयो कि इन्भेस्टमेन्टको कुरा मात्रै गर्ने। तब इन्भेस्ट गर्नुभयो, तपाईँले फ्याक्ट्रीमा उत्पादन गर्नुभयो, वा तपाईँको होटलले सर्भिसेस दियो, वा तपाईँको हस्पिटलले सर्भिसेस दियो, त्यो यति महँगो भयो वा त्यो यति इनएक्सेसिबल हो कि आम सिटिजनले त्यो पाउनै सकेन भने तपाईँको सर्भिसेस त बिक्री भएन, तपाईँको गुड्स त बिक्री भएन। मैले डोमेस्टिक मार्केटको कुरा गरेँ, यो कुरा ग्लोबल मार्केटलाई पनि कस्टम ट्यारिफलाई पनि लागेको हुन्छ। काहीँ न काहीँ कन्ज्युमरको इन्ट्रेस्ट हेरिएन, कन्ज्युमरलाई सामान किन्नलाई उत्प्रेरित गरिएन भने बजारमा तपाईँको सामान जान्छ कचेरी, त्यो डम्प हुन्छ होइन। बजारमा सामान गएन भने मान्छेले उत्पादन किन गर्छ हो, इस्यु त्यो साइडमा छ कि छैन। यो मैले यो डिबेटमा यहाँ ओपन फोरममा छोडिदिएँ। यो कुरा अर्थमन्त्रीले हेर्नुपर्छ कि पर्दैन, अर्थमन्त्रीले हेर्नुपर्ने 3-4वटा कुरा यसमा सिधै छ। एउटा कुरा त उसले पब्लिक एक्सपेन्डिचरलाई चाहिँ गति दिने कि नदिने होइन। अब म त दुईटैमा दिनुपर्छ। जस्तै मैले यो क्यापिटल बजेटको मात्रैको म रिटोरिक म मान्दिनँ। किन मान्दिनँ भने भन्नु न, अब तपाईँले को चाहिने फुलको व्यवसाय छ एउटा होइन, फुल त एकदमै लग्जरी मान्न सकिएला नि। तपाईँले फुलको व्यवसायलाई फ्लोरिकल्चरलाई फ्लोरिस्टलाई चाहिँ को बिजनेसलाई प्रमोट गर पनि भन्नुहुन्छ, उसको फुल किन्ने चाहिने कसैको चाहना भयो भने यो त लग्जरी ह्याबिट भयो भनेर भनिदिनुहोस् होइन। कोही रेस्टुरेन्टमा गयो भने रेस्टुरेन्टमा गएर खाने, यसले बियर खाने वा यसले बियर उत्पादन गर्नेलाई चाहिँ एउटा उदाहरण दिए है। बियर इज मे नट बी ए क्लासिकल थिङ होइन, औषधि नै क्लासिकल, औषधि त फेरि अर्कै खालको गुड्समा पऱ्यो, त्यो कम्पलसरी नहुने गुड्समा पऱ्यो होइन। तर जनरली मान्छेको टेस्ट अनुसारको लुगा किन्न, होटलमा गएर खान, कुनै काम गर्नलाई
प्रोत्साहित गर्न पर्छ कि पर्दैन? त्यो प्रोत्साहित गर्ने काम सबै प्राइभेट सेक्टरको टाउकोमा लगाएर छोड्दिने कि त्यो गभर्मेन्टको पनि काम हो। अब गभर्मेन्टले चाहिँ मैले इफिसियन्सीमा क्वेसन गरेको छैन, गभर्मेन्ट निड्स टु बी इफिसियन्ट होइन। अब त्यो चाहिँ एलोन मस्कको त्यो कुरा भलै पेनफुल होला, चाहिने चाहिँ त्यस्तै खालको तरबार नेपाललाई पनि पहिला पनि लागेको थियो, अहिले पनि चाहिन्छ होला होइन, त्यसमा कुनै दुईमत छैन। तर मैले क्यापिटल र रिकरेन्ट बजेटको चाहिँ यो रड गर्न चाहेको हो डेलिभरेटली। रिकरेन्ट बजेटले चाहिँ नि होइन मान्छेको जनरल एउटा कन्ज्युमरको ह्याबिटलाई प्रमोट पनि गर्छ होइन। अब म त अझ के भन्छु भने चाइनाले यो चाहिँ थालेको छ। चाइनाको इस्यु के थियो भने अस्ति रामेश्वरसँग डिबेट गर्दाखेरि चाइनाले बल्ल थाल्यो, पहिला थिएन भन्नु, थाहा छैन त्यो रिपोर्टले कति कभर गरेको छ। मेरो विचारमा चाइनाले चाहिँ गएको 2-3 वर्षदेखि आफ्नो डोमेस्टिक मार्केटतिर इनवर्ड फर्किया छ, फर्किन ऊ बाध्य पनि छ र उसले यसले मलाई पे गर्छ भन्ने सोचेको छ र उसले आफ्नो कन्ज्युमर मार्केट इन्क्लुडिङ कन्ज्युमर क्रेडिटहरू होइन व्हाट्स एभर देयर आर सो मेनी टुल्स टु प्रमोट कन्ज्युमरिजम होइन। त्यो चिज मेरो विचारमा नेपाललाई पनि लागु हुन्छ। तपाईँले चाहिँ रिकरेन्ट बजेटलाई पनि हेर्नुपर्छ, क्यापिटल बजेटको अनि इफिसियन्सी यो कुराहरू गर्ने र अलिकति सोसल सेक्युरिटीको मार्फतमा विलिङनेस टु पे, विलिङनेस टु बाई थिङको लागि जुन सेन्स अफ सेक्युरिटी छ नि नेपालमा त्यो पनि इस्यु छ क्या। नभए त मान्छे त देश छोडेर जान्छ, त्यो पनि हामी आँखा लगाइदिन्छौँ। उसले उताबाट पैसा पठायो भने यो ब्याड ह्याबिट, यो जम्मै इन्भेस्टमेन्टको वर्णतिर गएन, सबै चाहिँ छोरा नातिले के अरे तिनका सन्तानले चाहिँ औषधि मुलो गरेर खाए, बोर्डिङ स्कुलमा छोरछोरी पठाए। नेगेटिभ जे पनि देख्छौँ सिटिजनले गरेको, आफूले दिन सक्ने प्रमोट गर्नुपर्ने कुरा गर्दैन। मेरो विचारले यसले चाहिँ ऱ्याडिकली 180 डिग्री करेक्सन खोज्छ यो गभर्मेन्टको यो ह्याबिट। गभर्मेन्टले राम्रो गर्छ गर्दैन त्यो चाहिँ नि मैले धेरै आश गरेको छैन, जसले डिबेटै गर्दैन, जो चाहिँ नि धेरै एभाइलेबलै छैन त्यसले राम्रो काम पनि गर्छ त मलाई लाग्दैन। गभर्मेन्टले थुप्रो नराम्रो कामहरू गरिरहेको छ, थुप्रो नराम्रो कामहरू गरिरहेको छ गएको 10, 15, 20 इयर्स। कुनै पनि गभर्मेन्ट प्रो पुवर छैन, भलै कम्युनिस्ट पार्टीहरू सरकारमा होस् होइन। गभर्मेन्टहरू प्रो पुवर हुनु पर्यो, गभर्मेन्टहरू प्रो मार्केट हुनु पर्यो, गभर्मेन्टहरू इफिसियन्ट हुनु पर्यो। गभर्मेन्टहरूले चाहिँ नि ट्याक्स रेट घटाउनु पनि पर्यो, स्मार्ट पनि हुनु पर्यो, डिजिटलाइज पनि गर्यो, आफूलाई पनि डिजिटल इकोनोमीलाई पनि। जो यो संसारको थोगो भइसक्यो, जसले सरकारबाट आफूलाई बचायो ऊ बाँच्छ। विष्णुजी म त तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँले यति राम्रो पोजिटिभ कुरा गर्दै हुनुहुन्छ। त्यति पोजिटिभ गर्नुपर्ने सरकारहरूप्रति छैन के एउटा चाहिँ नि औसत मान्छेले। किनभने गभर्मेन्टको मारबाट बच्न सक्यो भने करप्सनको मार, लको एप्लिकेसनको मार, लको चाहिँ कुनै पनि कुरा फेयर भएन भनेको मार, कुनै कुरा डिबेटबाट कानुन बनेन भने त्यसको मार, त्यसबाट बच्न सक्यो भने पनि धेरै कुरा हुन्छ। हामीले पनि तपाईँ पनि मेम्बर हुनुहुन्थ्यो, रिपोर्ट दिएकै छ होइन। त्यो रिपोर्ट हेरेर त्यसमा अलिकति ट्विकिङ गर्नुपर्ने मैले देखेको चाहिँ नि यो ट्रम्पवाला जुन कुरा छ नि त्यो चाहिँ नि गरेर सिम्प्लिफाई स्टेबल अनि के अरे प्रेडिक्टेबिलिटी लङ टर्म जे छ त्यो राख्ने के, धेरै एक्साइट नहुने के। मलाई त यो हाम्रो देशलाई कसैले ओभर एक्साइटमेन्टबाट बचाइदिए पनि नेपालले राम्रै गर्थ्यो जस्तो लाग्छ। गर्नै नदिने कि कसैले केही गरेको भोलिपल्ट अर्को कुरा ल्याइदिइहाल्यो। तेस्रो मान्छे आउँछ केही कुरा उसलाई देखाउन मन लाग्छ, उसले देखाउन खोज्ने हिजोको आफ्नो इन्स्टिट्युसनल मेमोरी छ कि छैन, इन्स्टिट्युसनल क्यापेसिटी छ कि छैन, आफ्नो त्यो इफिसियन्सी भन्न सहिलो छ नि, तर आफ्नो त्यो क्षमता थियो कि थिएन, आफ्नो रियलिस्टिक छ कि छैन, त्यो कुनै कुरा नहेर्ने अनि गर्दैन। त्यसले गर्दा पनि समस्या भएको छ। गभर्मेन्ट चाहिने लक्ष्मणजी वा यो बिजमान्डुले एउटा काम गरिदियो भने नि म त थ्याङ्कफुल हुन्छु आजको डेटमा। किनभने यो रियलिस्टिक हुनुपर्छ। त्यो चाहिँ के हो भने डोन्ट डु ब्याड थिङ्स, डोन्ट डु गुड थिङ्स भनेर यो लामो फिरिस दिने कुरा छोडिदिएर डोन्ट डु ब्याड थिङ्स। डोन्ट डु ब्याड थिङ्स भनेको जस्तै कि वर्षौँदेखिको जुन चाहिँ नि थोपर्दै लगेको छ नि यो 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 2 नम्बरी कुराहरू भनेको चाहिँ पाना थपेर यसलाई यो त्यसलाई त्यो भनेर त्यो हटाइदिनु न होइन। अनि गरिबलाई ट्याक्सको रेट 13% किन नि घटाएर 10% गर्नु न। मेरो विचारमा ट्याक्स पुग्छ है। ट्याक्सको रेट घटाएर ट्याक्सको कलेक्सन चाहिँ नि घट्ने होइन नि होइन। कलेक्सन चाहिँ बढ्छ प्रोभाइडेड यु आर ट्रान्सप्यारेन्ट, यु आर एकाउन्टेबल, यु डु ए प्रपर भ्यालुएसन एन्ड प्रोभाइडेड प्राइभेट सेक्टर कोअपरेट्स द्याट डिसिजन। त्यति भयो भने राम्रै हुन्छ। सरको अध्यक्षतामा लास्ट इयर चाहिँ हाई लेभल ट्याक्स रिभ्यूको एउटा रेकमेन्डेसन कमिटी भएको थियो। त्यहाँ 3-4वटा इस्युहरू चाहिँ गरेका छ हामीले। पोलिसी कस्टिङ, रेकमेन्डेसन कस्टिङ पनि गरेका थियौँ। त्यहाँ हामीले के भनेको थियौँ भन्दाखेरि हाई रेटबाट भन्दा लोवर रेटबाट चाहिँ तपाईँको ट्याक्स म्याक्सिमाइजेसन हुनसक्छ भनेर रेकमेन्डेसन गरेका थियौँ। त्यो रेकमेन्डेसनबाट करिब 380 अरब चाहिँ त्यो रिपोर्ट कार्यान्वयन गऱ्यो भने रेभिन्यू एक्स्ट्रा जेनेरेट गर्न सकिन्छ भन्ने थियो। त्यहाँ पिआइटीको रेटहरूलाई रिस्ट्रक्चरिङ गर्ने, सिआइटीको रेटहरूलाई रिस्ट्रक्चरिङ गर्ने, कस्टमको रेटहरूलाई रिस्ट्रक्चरिङ गर्ने, तपाईँको एक्साइजहरू चाहिँ तपाईँको चाइनीमा मात्रै लगाउने, अनि ग्रिन ट्याक्सको कुराहरू चाहिँ अलि इन्ट्रोड्युस गर्ने, अरू ग्रिन ट्याक्सले समेट्ने कुराहरू, अरू ट्याक्सहरू चाहिँ हटाएर त्यसमा एडजस्टमेन्ट गर्ने भन्ने कुराहरू गरेका थियो। र नन ट्याक्सको ठुलो एभिन्यू चाहिँ नेपालमा अहिलेसम्म नहेरेको सुधार गर्नुपर्ने एरिया पनि छ।
त्यहाँ सुधार गर्दाखेरि चाहिँ सरकारले रेभिन्यू चाहिँ जेनेरेट गर्छ र हामीले 5 वर्षको रेभिन्यू प्रोजेक्सन पनि राखेका थियौँ। मलाई लाग्छ त्यो रिपोर्ट कति कार्यान्वयन भयो होला, त्यो रिपोर्ट आउने वर्षको बजेटमा अर्थमन्त्रीज्यूले कार्यान्वयन गर्दाखेरि के कुरालाई प्राथमिकता दिँदा उपयुक्त हुन्छ होला, यो फोरम पनि भाग भएर मैले सरलाई अनुरोध गरेँ। समिति बन्यो, पछि बर्खामान पुनः अनन्त कमरेड आउनुभयो, त्यो बेला हामीले रिपोर्ट बुझायौँ, गभर्मेन्ट त्यो पनि चेन्ज भयो। जे होस्, तत्कालीन अर्थमन्त्रीहरूले ओन गर्नुभएको थियो, लागू गर्छु भन्नुभएको थियो। होपफुली अब माननीय उप प्रधानमन्त्रीले पनि पोहोर जति भयो जति सक्नुभयो, जुन कमिटमेन्ट थियो यो मैले यो लार्जरमा अमृतलाई कुरा गरेँ, त्यसमा उहाँहरूले कन्टिन्यू गर्नु होला। अर्थमन्त्रीले यो बजेट बन्नुभन्दा अगाडि बोल्न केही मिल्दैन भन्नुभयो भएर त्यो पछि थाहा भइहाल्छ कति गर्नुभयो के भयो। तर त्यसको समरी अघि लक्ष्मणजीले भनिसक्नुभयो, त्यो समरी नट्सेल 3-4वटा कुरा भन्छु क्या। त्यसमा एउटा कुरा चाहिँ नि र मेरो विचारमा त्यसमा अलिक चेन्ज पनि आएको छ क्या। यो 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 ग्लोबल नजरियामा जुन चेन्ज आयो नि, चस्मा चेन्ज भएपछि अलिअलि अब यो चेन्ज यो चाहिँ नि बुझ्नै पर्छ। संसारको चस्मा चेन्ज भयो भने म पुरानो चस्मा लगाएर बस्छु भन्दा दुःख पाउँला क्या हामीले, त्यो भन्दा त्यो चाहिँ म भनिदिन्छु। त्यो बेलाको मेजर कुरा के थियो, लक्ष्मणजीले भने जस्तै इन्कम ट्याक्सको कुरा गर्दा मेरो सल्लाह त 2टा भन्छु म, 2टा नभए 3टा, 10, 20, 30 वा अब जति गर्ने 5 होइन 10, 20, 25 त्यो एउटा राख्यो भने कर्पोरेट ट्याक्सको चाहिँ नि जनरल रेट र चाहिँ नि इन्कम ट्याक्सको टप स्ल्याब चाहिँ नि टप रेट जे छ त्यो एउटै राख्यो। एक्जेम्सन लिमिट अब पोहोर एउटा भने होला, त्यो अझ बढायो हुन्छ, किनभने अब इन्फ्लेसनहरूलाई त एडजस्ट गर्नु पऱ्यो नि, त्यो बढाइदियो। स्ल्याबहरू 10मा कति, 20मा कति, 30मा कति, त्यो एउटा चाहिँ नि हेरेर अलिकति इन्डियाले पनि यसलाई इम्प्रुभ गरेको छ। यसलाई पपुलिस्ट भनिँदैन क्या, यो चाहिँ नि मार्केटको र इकोनोमीको अहिलेको ग्रोथको र चाहिँ नि इन्फ्लेसनलाईसँग एडजस्टमेन्ट हो क्या, त्यो एउटा हेरिदियो। त्यसै गरी पिआइटीमा चाहिँ नि सर्टन खर्चहरू चाहिँ नि अब भनौँ न प्रोपोर हामी भनिरहेछौँ छ, नभए होइन जेन्डर फ्रेन्डली पनि छ, केही छ, तर तिनीहरूलाई अलिकति ट्विकिङ गरिदिएर चाहिँ नि अलिकति मान्छेलाई नि ट्याक्स तिर्न इच्छा बढाइदियो भने हुन्छ जस्तो लाग्छ। सरचार्जको कुरामा चाहिँ नि 2-3टा 39% पुऱ्याइदिएको छ, त्यसलाई चाहिँ नि कि त सरचार्ज राख्नै हुँदैन, राख्ने हो तत्काल नराखी चल्दैन भने कुनै एउटा अब भनौँ न 20% गऱ्यो भने कति हुन्छ, 30 को 36 हुन्छ होइन, 30 25 गऱ्यो भने 30 हुन्छ होइन, 25 को 30 हुन्छ, व्हाट्सएप त्यो चाहिँ नि त्यो गरिदियो। पर्सनल इन्कम ट्याक्समा पनि कर्पोरेट ट्याक्सको पनि जुन छुटको छ नि दफा 11 च्याप्टरदेखि लिएर सबै मेरो विचारमा चाहिँ नि ब्ल्याङ्केट गर्न सकिँदैन भने पनि त्यसलाई कस्टिङ चाहिँ गर्नु पऱ्यो होइन, कस्टिङ गर्न थाले पनि छ जस्तो लाग्छ। अनि ज्यादा से ज्यादा त्यसको पनि भ्याटको पनि कस्टम्सको पनि यो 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 ट्यारिफ वारले गर्ने असर भएको र म तपाईँसँग सहमत छु है। यो इन्डियासँग म मल्टिपल भ्याटको चाहिँ म समर्थक होइन, भ्याटको रेट त एउटै हुनुपर्छ, तर भ्याटको रेट चाहिँ लो, किन नेपालले धान्दैन यति धेरै झमेला छ नि। हामी कन्ट्राडिक्टरी कुरा गर्न किन हुँदैन भने हामी सिम्पल पनि राख्नुपर्छ ट्याक्स रेजिमलाई। सिम्पल राख्ने हो भने नेपालको चाहिँ यो गोल्डन हो मेरो विचारमा, साउथ एसियाको नेपालको सिङ्गल ट्याक्स रेट, क्रेडिट सिस्टम प्रिन्सिपल, एक्सपोर्टलाई 0 ट्याक्स, यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। 0 ट्याक्सको चाहिँ नि सर्टेनमा चाहिँ राख्ने, प्लस चाहिँ नि मानु एकछिनलाई 13 र 10मा झार्ने हो भने ट्याक्सको रेट त घट्यो नि भ्याटको, अनि चाहिँ नि सर्टेन लग्जरी ट्याक्सहरू थोरै सबै अमृतमा सबैमा होइन कि अब सर्टेन अब आफ्नो आफ्नो गभर्मेन्टको पावर अनुसारले त्यो गर्यो, भ्याटको कुरा सकियो। कस्टम्समा चाहिँ नि यो ट्यारिफलाई अब 11 त बढिँदै भयो, यसलाई अहिलेलाई 5मा 6मा झारेर भोलि पर्सि 3टा 4वटा गर्नुपर्छ। तर यहाँ चाहिँ नि ट्रम्प महोदयको पोलिसीले नेपाललाई जे असर गर्छ त्यसलाई इन्डियाले, खास गरी इन्डियाले कसरी त्यसलाई आफ्नो अब उसले त नेगोसिएसन गरिराखेको छ, बेलासम्म पनि गर्यो, त्यो चाहिँ नि क्लोजली वाच गर्नुपर्छ। प्री बजेट हुनुपर्छ भन्ने छैन, पोस्ट बजेट गरे पनि जहिले टुङ्गिन्छ, त्यो नेगोसिएसनको चाहिँ नि हेरेर नेपाललाई के असर पर्छ काहीँ न काहीँ म तपाईँसँग सहमत छु। यो चाहिँ नि यो अल्टिमेटली प्र्याक्टिकल हुनुपर्छ क्या। एक्रस द बोर्डरको ट्रेडमा चाहिँ नि एउटा एज पार्ट चाहिँ नि अब सकिन्छ भने इन्डियाभन्दा 2 पैसा भए पनि कमै होइन, हामी सधैँ कम अफर गरेकै हो, तर हाम्रो तेल फेरि तेल जम्मै फेरि बोर्डर पारी चाहिँ नि यस्तोमा बोकेर जाने चाहिँ नआओस्, त्यो मात्रै यो पुरानो सम्झना छ नि त्यो चाहिँ नहोस्। अदरवाइज चाहिँ नि इन्डियाभन्दा हल्का चाहिँ नि ट्यारिफको रेट पनि कम, ब्यान्ड पनि कम गर्ने। WTO, साफ्टा, बिमस्टेक सबैमा मेरो अब्जर्भेसन छ, UN बाहेकै के अब्जर्भेसन छ भने अर्काले मान्दैन भने नेपालले बहुत राम्रो कुरा सिकाइदिएको छ क्या ट्रम्पले, सिक्नुपर्छ। ऊ नेसनलिस्ट, ऊ ठुलो देश चाहिँ नेसनलिस्ट हुनसक्छ, मोदीजी नेसनलिस्ट हुन सक्नुहुन्छ, चाइनाजी नेसनलिस्ट हुन सक्नुहुन्छ भने नेपाल मात्रै आफ्नो राष्ट्रिय स्वार्थ कहिले पनि हेर्न हुँदैन। एकदम संसारको द आइडियल हेर्नुहोस्, अहिलेको च्यालेन्ज चाहिँ आइडियल भर्सस रियालिस्टिक हो क्या। यो चाहिँ नि है मैले यो डिबेटमा गइनँ, धेरै आइडियल कुरा नगरौँ, रियालिस्टिक हौँ। रियालिस्टिकमा हुँदाखेरि चाहिँ नि तपाईँको व्यापार बन्द व्यापार व्यवसाय गर्नको लागि
कसरी कम्पिटिटिभ हुन्छ त्यो चाहिँ नि गर्ने, त्यो बाहेक प्रिन्सिपल मान्ने, यति कुरा भयो भने त्यो हो। तर अब अघि हम त पछि कुरा गरौँला। अब लास्ट हो यो चाहिँ नन ट्याक्सको इस्युहरू। नन ट्याक्समा त धेरै कुरा छ। यो चाहिँ नि के भने पेनी वाइज पाउन्ड फुलिस भइरहेछ क्या, गाँठ गुमाना बेकुफ बनाउन भइरहेछ। त्यहाँ चाहिँ नि गभर्मेन्ट अलिकति स्मार्ट हुन सक्यो भने इन्ट्रेस्टको पोलिसीदेखि, इन्ट्रेस्ट त फेरि फिस्कल पोलिसी होइन, प्योरली मोनिटरी पोलिसी र मार्केटले रिफ्लेक्ट गर्ने हो। तर गभर्मेन्टको आफ्नो बन्डको चाहिँ नि रेट चाहिँ नि सेन्ट्रल ब्याङ्कले गर्छ, तर गर्दाखेरि चाहिँ काहीँ न काहीँ त्यो चाहिँ नि क्राउडिङ इफेक्ट नभइकन प्राइभेट सेक्टरलाई चाहिँ नि कम्पिटिसन नहुने किसिमले गभर्मेन्टले जे सक्छ त्यो इन्ट्रेस्ट रेट हुनु पऱ्यो। त्यसै गरी मार्केट फ्रेन्डली चाहिँ जुन जुन पब्लिक गुड्सको, पब्लिक गुड्स प्राइभेट गुड्स छ, गभर्मेन्टले सबै 100% पब्लिक गुड्स मात्रै बेच्दैन होइन, उसले अरू पनि सर्भिसेस गुड्स पनि बेचेको छ। त्यसको क्लासिफाई गरेर कमसेकम कस्ट नभए कस्ट प्लस र पुवर मान्छेलाई कसरी सब्सिडाइज गर्ने त्यो पनि स्किम राख्यो भने गभर्मेन्टको चाहिँ थुप्रो कुरालाई, गभर्मेन्टको नन ट्याक्स रेभेन्यूलाई चाहिँ नि एकचोटि रिभ्याम्प गर्यो भने, रिस्ट्रक्चर गर्यो भने, वा एउटा अथोरिटी बनाएर त्यसलाई हेर्ने मेकानिजम बनायो भने मेरो विचारमा बिलियन्स अफ चाहिने नि। अब कति आउँछ त त्यो हामीले हिसाब गरे होला, थुप्रो पैसा आउँछ क्या। त्यो पैसा आयो भने तपाईँहरूलाई फाइदा के छ भने नि ट्याक्स पे आखिर अल्टिमेटली एउटा इन्भेलप त गभर्मेन्टलाई चाहिन्छ नि, साइज त थाहा छ नि त होइन। त्यो साइजको हिसाबले चाहिँ नि ट्याक्सको ट्यारिफलाई एडजस्ट गर्न सकिने ठाउँमा घटाउन सक्यो। त्यो भएर नन ट्याक्स त ठुलो एरिया छ, त्यो एरिया चाहिँ एकदम साइलेन्टली किलर जस्तो भएर बसेको छ। सबै कुरा पर्छ, प्राइभेटाइजेसनको रेभेन्यूदेखि यसमा ठुल्ठुलो करप्सनको कुराहरू पनि आयो, स्क्यान्डलहरू भयो, एभ्रिथिङ। एसओई रिफर्मदेखि लिएर डिभिडेन्ड पोलिसी, इन्ट्रेस्ट पोलिसी, गभर्मेन्टले को प्राइसिङ पोलिसी, चाहे त्यो सामुदायिक वनको होस् जुन होस्, माथिल्लो गभर्मेन्टदेखि तल्लो गभर्मेन्टको सम्मको। अब यो सानो उदाहरण दिउँ, माछा खेती गर्छ नि, त्यो त पालिकाहरूमा पर्छ क्या, पोखरी बनाउने, हस्पिटलको कोठा भाडामा लगाउने, सबै यस्तो मार्केटदेखि तल दिइराखेको छ र पुरै रेन्ट सिकिङ छ क्या होइन। त्यो के गभर्मेन्टको रेभेन्यू भयो? 1000 रुपियाँ जाने कोठा चाहिने आफूले 300मा दिन्छ, अनि चाहिने त्यही कुरा त्यही नगरपालिका र प्राइभेटलाई चाहिने मिनिमम ट्यारिफ तोक्दाखेरि 1000-2000 तोक्या हुन्छ, अनि प्राइभेट सेक्टरले पनि थप्पड हान्छ होइन। त्यहाँ आफ्नो 10% ट्याक्स लिनको लागि चाहिने मूल्याङ्कन बढाएर 2000 गर्ने, आफैले आफ्नो कोठा भाडामा दिँदाखेरि सस्तोमा दिने क्या। त्यो भएर थुप्रो छ यो क्विकली यो सबै इन्टर गर्न सकिँदैन। थाउजन्ड्स अफ थिङ्स, नन ट्याक्स इज ए बिग पोटेन्सियल। अब अलिकति धनी देशहरूले त पैसा कमाउने नन ट्याक्सबाटै हो होइन, ट्याक्सबाट थोरै कमाउने हो। तर अब त्यो लेभलको त हाम्रो फेरि अब नेचुरल रिसोर्स बेस्ड इन्कम छैन होइन, खानी छैन। अब भनौँ न अब एग्रिकल्चरमा ट्याक्स लगायो भने त यसै दुःख पाइरहेको छ जनताले। म चाहिँ अर्को कुराको पनि सपोर्टर होइन। यो इन्फर्मल भनेर नि आफूहरू करप्ट अनि इन्फर्मल भने त्यही गरिबलाई लाग, जुन सानो रिक्सावाला योवाला उवालाहरूलाई नि त्यसैलाई फेरि ट्याक्स लगाएर ऊ पनि लाइन लाग्नुपर्ने कर कार्यालयमा, त्यो चाहिँ होइन। इफिसियन्ट तरिकाले कतै चाहिँ सिस्टममा ल्याउन सकिन्छ भने सकिन्छ। कुनै लेभलमा नि म तपाईँलाई पनि यो दया गरिदिनुहोस् भन्छु क्या, एउटा सिटिजनको नाताले। गरिबलाई माया गर्दाखेरि यो अलिकति इन्फर्मल इकोनोमी र गरिबहरूले जहाँ छुन्छ नि होइन, तिनीहरूलाई बरु यो पेनी वाइज पाउन्ड फुलिस भने त्यही हो क्या। तिनीहरूलाई आँखा चिम्लिनु ठिक हो क्या, धेरै हौसिएर तिनीहरू सबैलाई करको दायरामा ल्याइदिने, आफू चाहिँ ठुल्ठुलो घर चाहिँ महलहरू चाहिँ 5000-6000मा भाडा लगाउने। यो चक्करबाट निक्लिनुपर्छ जस्तो लाग्छ। मैले अन्याय गर्न त चाहन्न, तर टिपेको सरसर्ती मात्रै अनुपजी र विष्णुजीको कुराहरूमा टिपेअनुसार चाहिँ सरसर्ती भन्छु। एउटा चाहिँ के भने नेपालमा राम्रो कुराहरू पनि भएको छ, उहाँले डिमान्ड साइडको पनि कुरा गर्नुभयो विष्णुजीले। तर के हो भने सबै कुरा नेगेटिभ छैन, रिफर्म पनि भएको छ। कमसेकम गएको 5-7 महिनादेखि चाहिने मार्केटको मुडहरू पनि चेन्ज भएको छ भन्नुभएको छ। द्याट्स ए गुड न्युज फर द फाइनेन्स मिनिस्टर अल्सो। त्यो चाहिँ राम्रै भइराख्यो होला, त्यो नोटमा परेकै होला यहाँहरूको जस्तो लाग्छ। अनि अर्को चाहिने के हो भने यो नर्म्सहरू मानिँदैन, प्लानिङ मानिँदैन, यो स्थायित्व छैन, त्यो कुराहरू हो। ट्याक्स पेयरले त लङ टर्म प्लानिङ गरेर इन्भेस्ट गरेर हुन्छ, त्यसले गर्दाखेरि प्रेडिक्टेबिलिटी स्टेबिलिटी रेजिमको, मैले गभर्मेन्टको कुरा गरेँ होइन, को अर्थमन्त्री को न अर्थमन्त्री होइन कि ट्याक्स लले को एप्लिकेसनको फेयरनेसको त्यसको बुझाइको बारेमा म्यानुअल छ भने म्यानुअल मान्ने कुरा, कति अडिट गर्ने कति अडिट नगर्ने, त्यो सबै रुल थियो नि होइन। फेरि यो कुरा त म यो एउटा पाइनियर जस्तो मान्छेले हिसाबले पनि भन्न चाहन्छु ओपनली कि कर भनेको तिर्नुपर्छ भन्ने होइन, करमा त नोक्सान पनि हुन्छ नि, कमाइमा सधैँ फाइदा हुँदैन, घाटा पनि हुन्छ। घाटा भयो भने घाटा मान्नुपर्छ र त्यो चाहिँ क्यारी ओभर भन्छ गर्नुपर्छ भने कानुनले भनेको छ नि
त्यो बलजफ्ती कर लगाउने भएन भने अडिटमा हालिदिने, यो गरिदिने ऊ गरिदिने यस्तो कुराहरू पनि उठेको थियो। त्यो चाहिँ ठिक भएन। यो अपिल सिस्टमको पनि कुराहरू आयो, त्यसको पनि अब कुरा गर्न पाइएन। अनुपजीले अलिअलि भन्नुभयो। होपफुली यो अल्टरनेटिभ अब यो एडजुडिकेसनको पनि माध्यमहरू समिति बनाएर होला। त्यो रिपोर्टहरूमा पनि छ। अब सरकारले गर्न सक्यो भने चाहिँ नि एक त रेभेन्यू ट्रिब्युनलकै ल चाहिँ रिफाइन गरेर अलिक सिनियर मान्छेहरू, अलिक हाई लेभलको मान्छे राख्ने, जुडिसियरीमा पनि अलिकति एक्सपर्टिजको लागि ट्रेनिङहरू हुन सक्यो भने जुडिसियरीको फैसलाको क्वालिटी पनि चेन्ज हुन्थ्यो। र गभर्मेन्टको मान्छेलाई जुन डर छ नि त्यसको पनि थुप्रो फियर फ्याक्टरको कारकहरू छ, त्यो कुरा गरिन। त्यो डर हटाउन सक्यो भने गभर्मेन्टको मान्छे अरू देशमा जस्तै डिसिजन दिन सक्थे क्या। अब डिजीले वा डिजीको मुनिको मान्छेहरूले दिन सक्थे, त्यो चाहिँ नि छैन। विष्णुजीले ट्याक्स जिडिपी रेसियो हाई छ, अब थियो अहिले त घट्या छ। अहिले त आफत छ अलिकति। एक त अब ग्लोबली चाहिने पैसा पनि घट्ने, नेपाललाई आफ्नै पनि अब ट्याक्स जिडिपी कति 17-18%मा झरेको छ। थ्याङ्क्स गड तपाईँले पनि यो वर्ष ग्रोथ राम्रो हो भने अलिकति बढ्ला, वा अर्को वर्ष बढ्ला इन्कम ट्याक्सको। तर अब च्यालेन्ज चाहिँ छ। तर मलाई के लाग्छ यो च्यालेन्जको एन्सर चाहिँ नि अघि महेश दाइले भने जस्तो ट्याक्स रेट बढाएर होइन कि, ट्याक्स रेटलाई ऱ्यासनलाइज गरेर र छुट घटाउने हो भने, छुट घटाउँदाखेरि उहाँलाई हिसाब दिनु भने थुप्रो पैसा आउँछ। पेनफुल डिसिजन हुन्छ त्यो, तर त्यो असाध्यै राम्रो डिसिजन हुन्छ। किनभनेदेखि त्यसमा कसैले बात पनि लाउन सक्दैन। कुनै पर्टिकुलरलाई कर छुट दिँदैन अब बात लाग्छ त, छुट दिइराखेर हटाउँदा त बात लाग्दैन। दुनियाँले पनि वाहवाही गर्छ र राम्रै हुन्छ जस्तो लाग्छ। त्यो एउटा कुरा छ। डिस्प्युट म्यानेजमेन्टको कुराहरू गरियो। अरू यो ट्याक्स सिस्टमलाई सिम्प्लिफाई गर्ने, इन्कम ट्याक्सको स्ल्याब घटाउने, मल्टिपल भ्याटको कुरा मैले गरेँ, यहाँ राख्नु भएको छ। अब यो डिबेटमा धेरै वर्षदेखि छ, तर सिङ्गल रेट राखेर, लोवर रेट राखेर, जिरो रेट राखेर अनि अलिकति मल्टिपल भ्याटकै सेन्स दिने, लग्जरी कुरामा चाहिँ अलिकति लग्जरी टाइपको ट्याक्स लगायो भने भइराखेकै छ। त्यो पनि हुनसक्छ। र चाहिँ नि ट्याक्स अडिटको एकाउन्टिङको कुराहरूमा चाहिँ नि एउटा इन्टरनेसनल स्ट्यान्डर्डलाई मान्ने, ग्लोबल स्ट्यान्डर्ड मान्ने, त्यो वातावरण बनाउन चाहिँ मलाई लाग्छ त्यो चाहिँ प्राइभेट सेक्टरले हेल्प गर्न सक्छ। किनभने त्यो चाहिँ एन्टी करप्सनको लागि पनि एउटा ड्राइभ जस्तो हुन्छ। त्यो त मान्नै पर्छ नि, मान्दिनँ भनेर व्यक्ति पछि चाहिँ त अर्थ लाउन मिल्दैन नि। त्यसलाई जस्ट हुनु पऱ्यो, प्रोसिड्युरल रिफर्म हुनु पऱ्यो, फेसलेस, कन्ट्याक्टलेस, पेपरलेस यहाँले पनि राख्नुभयो, हाम्रो रिपोर्टमा पनि त्यही छ। यो कुराहरू हुन सक्यो। र अलिकति चाहिँ डिजिटल ट्याक्स र यो कार्बनिङमा पनि मलाई अलिकति अब डर लाग्न थालेको छ क्या। किन अब ट्रम्पमा आउँदा त ठिक उल्टो विचारधाराको पर्नुभयो। हामी त्यो बेला पनि हामीलाई गाली गरेको थियो। नेपाल चाहिँ अलिकति प्रिमेचर हुन्छ कि नेपाल त पोल्युटिङ कन्ट्री होइन, दुइटै सिमिङ पोल्युटिङ कन्ट्री हो। नेपालमा चाहिँ ग्रिन ट्याक्स एउटा जम्मै एक्सपेरिमेन्ट नेपालमै किन भनेर हामीले चाहिँ स्टडीको रूपमा गर्न खोजेको। त्यो भएर अलिकति कस्टलेसली गर्ने, तर एक्साइजलाई त्यसैमा समावेश गर्यो भने धेरै कर लाग्दैन। एक्साइजको रेटहरू घटायो भने स्टार्टअपलाई र अल चाहिँ डिजिटल बिजनेसलाई चाहिँ एउटा आउटलायर चाहिँ इन्सेन्टिभाइज गर्ने किसिमले ट्याक्सलाई कसरी कम गर्न सकिन्छ, सिधा कुरा गरेर घटाउन सकिन्छ। र ट्याक्स इन्सेन्टिभहरू दिएर चाहिँ विदेशमा बसेको नेपालीहरू, नेपालमा बसेको नेपालीहरू र कुनै पनि यो आइटी सेक्टरको कम्पनीहरूले नेपालमा चाहिँ मार्केट पाओस्, इन्क्लुडिङ डेटा माइनिङ, एभ्रिथिङ होइन। त्यसलाई चाहिँ आजको मितिमा स्पेसल आँखाले गभर्मेन्टले हेऱ्यो भने नेपाललाई फाइदा हुन्छ।